हुन्छ। फेरि तपाईको समक्षमा अर्को लेसन लिएर आएको छु। त्यो लेसन चाहिँ लाइन्स एन्ड एङ्गलको कन्टिन्यूमा लाइन बाइसेक्टर एन्ड एङ्गल बाइसेक्टरको विषयमा हामीले सिकिसकेको छौँ। एङ्गल बाइसेक्टर अब ट्राइसेक्टरको पनि हामी सिक्नेछौँ। र यो सिक्नका लागि तपाईको अगाडि म एउटा सानो डायग्राम म ट्रायङ्गलको नक्सा म बनाउँदैछु। मैले ट्रायङ्गल भने ट्रायङ्गल भने एङ्गल, एउटा एङ्गल भयो। एबिसी यो एउटा एङ्गल भइहाल्यो, कुनै पनि एउटा एङ्गल। अब यो एङ्गलको बिचबाट एउटा रे जाँदाखेरि चाहिँ बाइसेक्टिङ हुन्छ, हाफ हुन्छ भनेर त्यसको फर्मुलाहरू हामीले सबै बुझिसकेको छौँ। आज चाहिँ हामीले पढ्दैछौँ एउटा एङ्गलभित्रबाट दुईटा रे जाँदैछ, एउटा भइहाल्यो, अर्को पनि। दुईटा रे लाउन साथ अहिले ट्राइसेक्ट गर्छ भन्ने छैन, तर यस्तो केसमा है, इन सच ए केस इन विच द रे डिभाइड्स, टु रे डिभाइड्स एन एङ्गल इन्टु 3 इक्वल पार्ट्स, तीनटा एङ्गलमा इक्वल पार्ट्स गर्छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ ट्राइसेक्सन भन्छ। 1 2 3 योसँग यो इक्वल, योसँग यो इक्वल गर्छ भने यस्तोलाई चाहिँ ट्राइसेक्सन भन्छ। ट्राई भनेको चाहिँ 3 हो हैन, तीनटा एङ्गल क्रिएट गर्छ, त्यसलाई ट्राइसेक्टिङ रेस भन्छ। अब यसको नाम भयो तपाईको एबिसी, एबिसी डी ई भइहाल्यो। अब यसमा याद गर्न पर्ने कुरा एङ्गल एबिसी, एङ्गल एबिसी भइहाल्यो, लेखिदिउँ इन एङ्गल, इन एङ्गल बिई एन्ड बिडी एन्ड BD are two rays that divides angle ABC into 3 इक्वल एङ्गल्स। तीनटा एङ्गल क्रिएट गर्छ, तीनटा एङ्गल इक्वलमा क्रिएट गर्छ। त्यसले गर्दा नम्बर 1 मा तपाईको के हुन्छ भनेखेरि चाहिँ एङ्गल एबिई, तीनटा एङ्गल क्रिएट भयो। अर्को इबिडी, एङ्गल इबिडी क्रिएट भयो। अर्को डिबिसी हो। ट्राइसेक्टरले तीनटा एङ्गल क्रिएट गर्छ। कस्तो कन्डिसनको भन्दाखेरि चाहिँ एङ्गल एबिई बराबरी एङ्गल इबी बराबरी एङ्गल डिबिसी, एङ्गल डिबिसी, यो तीनटा एङ्गल बराबरीमा निस्किन्छ। ओके, अब अर्को कुरा आउँछ थर्डलीमा चाहिँ याद गर्नुपर्ने कुरा एउटा फर्मुला तपाईलाई लगाइदिन्छु है। एङ्गल एबिसी, एङ्गल एबिसी भित्रमा चाहिँ 3वटा डटर एङ्गल छ हो। डटर एङ्गल भनेको उसले जन्माएको 3वटा छोरीहरू भनेको जस्तो एङ्गल एबिसी प्लस एङ्गल एबिडी प्लस एङ्गल इबिडी प्लस एङ्गल डिबिसी, तीनटा। यसमा के हुन्छ एङ्गल एबिडी प्लस एङ्गल एबिडी प्लस एङ्गल एबिडी। यो कसरी भनेर तपाईँ अचम्म मान्नुहुन्छ होला। यसको मेन्सन यसरी हुन्छ
BD बाइसेक्ट ट्राइसेक्ट TRISECT ट्राइसेक्ट। यो ट्राइसेक्सनको कारणले गर्दा चाहिँ हामीले चाहिँ यसरी लेख्न पाउँछ। यसरी लेख्न पाएपछि के लेख्छ? ABD एल्जेब्रिक कन्सेप्ट हो। थ्राइस ABD, थ्राइस भनेको 3 पल्ट, थ्राइस ABD गर्दाखेरि यसको एउटा फर्मुलै बन्यो ABC को भ्यालु थ्राइस ABD। यसबाट मैले के भन्न चाहेको भन्दाखेरि चाहिँ जब एउटा एंगलको भ्यालु दिएको छ भने होल ठुलो पनि निकाल्न सकिन्छ, सबैको निकाल्न सकिन्छ। होलको पनि निकाल्न सक्छ, रिमेनिङ अदर्सको पनि निकाल्न सकिहाल्छ, इजिली सक्छ। इन द सेम वे सिमिलरली, अब यति बुझाएपछि तपाईले अरु आफै गर्न सक्नुहुन्छ। सिमिलरलीमा ल, सिमिलरली यस्तो पनि हुन सक्छ। एंगल ABC बराबर यो ABD को प्लेसमा थ्राइस EBD पनि हुन्छ। अर्को ABC को प्लेसमा थ्राइस एउटा रङ छ ABE पनि हुन्छ। यहाँनिर एंगल यो तपाईले बुझ्नुभयो है। अब यस्तो खालको अरु पनि फर्मुला बनिन्छ यसबाट, तपाईले हेर्नुस् है। यहीबाट यहाँ 3 वटा देख्नुभयो, यहाँनिर यसलाई मैले 1 भनिदिहालौं, यसलाई 2 भनिदिहालौं, यसलाई 3 भनिदिहालौं। फ्रम 1 भने चाहिँ यसमा तपाईले ध्यान दिनुस् ल। ABD को भ्यालु कति हुन्छ त भनेर निकाल्नु भयो भने चाहिँ कति हो भन्दाखेरि चाहिँ हामीले यो फर्मुला युज गर्दा भइहाल्छ। याद गर्नुस् है। एंगल ABC इक्वल्स टु थ्राइस एंगल ABD हो। थ्राइस एंगल ABD, द ABD निकाल्नुको लागि 3 मुनि जान्छ। 3 मुनि जाँदाखेरि चाहिँ 1/3 अफ एंगल ABC बट एंगल ABD, यो ब्रैकेट हैन, यो D है, यो है थ्राइस एंगल ABD। बुझ्नु भयो यो। सिमिलरली अरु सबै यही हुन्छ। यो फ्रम 1 भयो, फ्रम 2 भनेपछि यो लाइनलाई तपाईले विचार गर्नुस्। यहाँबाट पनि सिमिलरली के हुन्छ? एंगल EBD को इक्वल्स टु एंगल EBD कति हुन्छ त भनेर सोधे भने त्यो पनि त्यही हो। म यो अब गर्न चाहन्न। यही रिलेसन यस्तै प्रकारले चलाउँछ। यो 3 मुनि जान्छ, त्यसले गर्दा एंगल EBD इक्वल्स टु 1/3 अफ होल एंगल, 1/3 अफ होल एंगल ABC हो। सिमिलरली यो पनि हेर्दै हेरौँ, ABE एंगल ABE इक्वल्स टु 1/3 अफ ABC हो। भन्नुको मतलब चाहिँ यो एंगल पनि होलको 1/3 हो, यो एंगल पनि होलको 1/3 हो, अनि यो एंगल पनि होलको 1/3 हो। गर्दाखेरि होल दिएको छ भने तपाईले यो लगाएर पार्ट्स निकाल्न सक्नुहुन्छ हो। यो लगाएर पार्ट्स निकाल्न सक्नुहुन्छ। अनि अल एंगल इक्वल छ, एउटा दिएको छ भने तपाईले तीनटै निकाल्न सकिहाल्नुहुन्छ अभियसली। र अब तपाईलाई एउटा एंगल निकाल्न पनि सिकाउनु पर्यो जस्तो लाग्दैछ। जो यहाँ फिगर तपाईले देखिहाल्नु भयो। इन द given figure
MN, NQ and NP are angle trisector, TRISEC, angle trisector of angle MNO. बुझ्नुहुँदैछ? यो दुईटाले चाहिँ MNO लाई चाहिँ ट्राइसेक्ट गरेको छ। यसको मतलब यो तीनटा बराबरी छ हो, बराबरी छ। and if angle PNO equals to 35 degree, find angle MNO एउटा angle QNP and angle QNP MNQ अर्को निकाल्नु पर्यो MNP। ल अब अलिक दिमाग लगाउनु पर्ने कुरा आयो है। MNP अर्को पनि निकाल्नु पर्यो एंगल QNO, ल म सुरु गरे। ल सबभन्दा पहिला हामीले अब कुन चाहिँ निकाल्नु भने छ, इफ PNO इक्वल्स टु 35 अनि सल्युसन स्टार्ट भयो। सल्युसन गिवन हामीलाई ट्राइसेक्ट दिएको छ र सबै दिएको छ। म डाइरेक्ट निकालिदिन्छु तपाईलाई सजिलोको लागि। गिवनमा एंगल PNO इक्वल्स टु 35 दिएको छ। एंगल PNO इक्वल्स टु 35 डिग्री यो तपाईलाई गिवन दिएको भए अब निकाल्न पर्ने फाइन्ड MNO निकाल्नु पर्यो भने चाहिँ मलाई थाहा छ है। एंगल MNO कति छ त्यो निकाल्नको लागि एंगल we know that MNO equals to thrice भनेको 3 times the parts angle हामीलाई कुन चाहिँ दिएको छ, यो दिएकै चाहिँ हाल्नुपर्छ हामीले एंगल PNO। सजिलो छ। अब कन्टिन्यू गर्दाखेरि 3 PNO मा हामीलाई 35 दिएको छ, कति आउने भयो 3 5 15 3 9 10 105 डिग्री आइहाल्यो। भने चाहिँ यो ठुलोको चाहिँ 105 डिग्री आइहाल्यो हो। कति सजिलो भयो हैन। हामीलाई निकाल्न भनिएको छ MNO चाहिँ निस्किसकेको छ। यसलाई हामीले लेख्छौं therefore angle MNO equals to 105। यो तपाईलाई सजिलोको लागि होल एंगल आयो MNO हो। देख्नु है MNO को भ्यालु आयो। अब अरु पनि निकाल्नु भनेको छ QNP भनेको चाहिँ QNP हो। QNP निकाल्नु हुँदैछ है। एंगल QNP कति छ त तपाईलाई थाहा छ। QNP एंगल QNP कोसित बराबरी छ। तीनटै बराबरी छ भनेपछि हामीले यो र यो बराबरी लेख्न पाउँछ QNP र PNO एंगल PNO हो। अनि बराबरी को एडभान्टेज हामी के लिन सक्छौं भने चाहिँ QNP अन्त PNO मा अघि हामीलाई दिएको छ 35 हैन। PNO इक्वल्स टु 35 हो। 35 लगाइदिँदाखेरि तपाईको PNO यहाँ 35 थियो। अब QNP को पनि आइहाल्यो भ्यालु। QNP इक्वल्स टु 35 भनेपछि यहाँ पनि 35 आइहाल्यो हो। त्यसो गरेर therefore एंगल QNP इक्वल्स टु 35। अर्को पनि प्रब्लम सल्भ भयो। अब अर्को छ
क्युएनपी अर्को छ एमएनक्यू एमएनक्यू को भ्यालु कति हुन्छ एमएनक्यू नव अगेन एंगल एमएनक्यू कति छ एमएनक्यू को भ्यालु कति छ भनेको चाहिँ एमएनक्यू भनेको चाहिँ यो एंगल भयो हो अभियसली यहाँ 35 छ भने यहाँ 35 हुन्छ तर पहिला हामीले चाहिँ एमएनक्यू को एमएनक्यू नै हो एमएनक्यू को निकाल्नु पर्दा एंगल एमएनक्यू इक्वल्स टु कोसित बराबरी छ क्युएनपी सँग बराबरी छ एंगल क्युएनपी किनभने ट्राइसेक्टरको चाहिँ बराबरी हुन्छ अरुको चाहिँ हुँदैन एंगल एमएनक्यू इक्वल्स टु क्युएनपी मा अहिले भर्खर आएको छ 35 क्युएनपी मा त्यही हाल्दिँदाखेरि एमएनक्यू मा पनि तपाईको आयो 35 यस्तो प्रकारले तपाईले निकाल्न सक्नुहुन्छ यो पनि आयो है र अब अर्को एमएनक्यू एमएनपी र क्युएनओ यो क्यू हो क्युएनओ एमएनपी र क्युएनओ अब एमएनपी निकाल्दैछौँ है एंगल एमएनपी इक्वल्स टु कति यहाँनिर एमएनपी भने चाहिँ एमएनपी भनेको चाहिँ यो अलिक ठुलो एंगल रहेछ हो अब एंगल एमएनपी इक्वल्स टु यहाँ के छ तपाईले यो नहेर्नुहोस् एंगल बाइसेक्टरको नक्सा आयो कि हैन यहाँनिर हो त्यसले गर्दा सजिलो हुन्छ एंगल एमएनपी ट्वाइस एंगल यी दुईटा जुनै पनि लिँदा भयो तपाईले यहाँनिर राख्नु छ यो र यो ट्वाइस एंगल एमएनक्यू लिँदा पनि भइहाल्छ एमएनक्यू किनभने हामीले सबैको भ्यालु निकालिरहेछ एमएनक्यू इक्वल्स टु ट्वाइस एमएनक्यू मा 35 आएको छ हो 35 आएको छ ब्र्याकेट हटाउँदाखेरि इन्टु हुन्छ 70 आयो हो एमएनपी को भ्यालु सरी यहाँ एमएनक्यू भने एमएनपी निकाल्नु भने छ एमएनपी को 70 आइहाल्यो देयरफोर एंगल एमएनपी इक्वल टु 70 अर्को पनि निकाल्नु भने छ है हामीलाई अझै क्युएनओ अब क्युएनओ हेर्नुस् है क्युएनओ यो पनि तपाईले यताको लाइन छेलेर हेर्नुस् एंगल बाइसेक्टर को नक्सा आइहाल्यो गर्दा क्युएनओ मा तपाईले लेख्न सक्नुहुनेछ एंगल क्युएनओ इक्वल्स टु ट्वाइस एंगल पीएनओ लेख्दा पनि भयो ट्वाइस एंगल क्युएनपी ले पनि भइहाल्छ हैन ट्वाइस एंगल पीएनओ को 35 छ त्यसो हुँदाखेरि ट्वाइस 35 70 आइहाल्यो देयरफोर एंगल क्युएनओ इक्वल्स टु 70 डिग्री अब तपाईलाई एउटा क्वेशन दिइराखौं यो क्वेशनमा तपाईले ध्यान दिनुस् यो चाहिँ तपाईले सबमिट गरेर पठाउनु पर्ने क्वेशन तपाईको यो in the given figure OB and OC are trisecting rays of angle AOD यो होल एंगल भयो अब फाइन्ड एंगल AOD
AOD if angle BOC equals to 45. And also number 1 angle COD, अर्को number 2 COD AOB, number 3 मा तपाईले सबै निकाल्नु पर्यो नि। नम्बर 3 मा AOC एंगल AOC, अर्को 4 मा एंगल BOD। अल द बेस्ट। तपाईले यो सल्भ गर्न सक्नुहुनेछ। जब तपाईले यो सजिलैसँग तपाईको कन्सेप्ट क्लियर हुन्छ नि, अनि आउँदो लेसनहरु तपाईले राम्रोसँग तपाईले बुझ्नुहुनेछ। यदि तपाईले यो लेसन बुझ्नुहुन्न त तपाईको आफ्नो पढाइको करियर नै अघि जाँदैन। धन्यवाद। आजलाई यही राखिन्छ।